आज चाहिँ हामी ओपन हाउस जाँदैछौँ है गाइस, सबैजना आरामै हुनुहुन्छ होला कि होइन। अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ, यो चाहिँ तपाईँको पामी जाने बाटोमा पर्छ र अहिले चाहिँ फाइनली हामी ओपन हाउस आइसकेका छौँ हाम्रो डेस्टिनेसनमा। पोखराको ओपन हाउसमा अहिले रमाइलो भएर आएको छ। तारा ngoloshyo र म ह्याप्पी खेल्दैछ ओपन हाउसमा है। Very good guys. सुन न this song is specially covered sheet butter to be changed easily so the request for the book is easily here for like sabhi bhakti sabhi lagana hai thank you cheers Wonderful night. Thank you so much for watching guys. Keep loving मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र जति पनि यो भिडियो हेरेर हेर्नुहुने महानुभावहरू चाहिँ पोखरा आउनुभयो भने चाहिँ ओपन हाउस आउन चाहिँ नछुटाउनु होला। थ्याङ्क यू, स्टे सेफ एभ्री वान।